अनुगमन सुशासन पारदर्शिता र विकासका लागि स्थानीय प्रशासन प्रहरी पत्रकार अधिकारकर्मी र विकासका साझेदारहरूको टोली बाह्र र रौतहटको सीमामा पर्ने सिमरोनगढ नगरपालिकाको कचुरोवामा पुग्दा भव्य स्वागत भयो स्वागतको कारण थियो यो कलभर्टको निर्माण बारा र रौतहटको सीमा भएर बग्ने यो अणुवा खोलामा पुल नहुँदा वर्षौंदेखि आवागमन प्रभावित थियो आवागमन सहज बनाई नजिकको बजारसम्म स्थानीयको पहुँच स्थापित गर्न नेपाल ग्रामीण पुनर्निर्माण संस्था आरआरएनले सामुदायिक विकास कार्यक्रम सीडीपी अन्तर्गत एक महिनामै यो पुलको निर्माण गरेपछि हर्षित स्थानीयहरू अनुगमन टोलीको स्वागतमा जुटेका हुन् आवाजमा बहुत समस्या रहे बहुत एक किलो दू किलोमीटर फेर होकर के आदमी के ओ पार से ओ पार जाए के पड़े पुल भेला से आदमी के सजिलो भेल से आदमी के अब सर्दो राई सर्दो चल जाए यो चाहिँ मितेरी पुल जस्तो भयो बारा र रौतहटको मितेरी पुल जस्तो भयो यो रौतहटका धेरै चाहिँ गाउँहरूलाई आवत जावतको लागि चाहिँ समस्या हाम्रो समस्या थियो त्यो चाहिँ खत्तम भयो त्यसपछि हजुरको यो जुन हुलाकी राजमार्ग बनेको छ त्यसमा चाहिँ जान आउनको लागि धेरै चाहिँ समस्या यो यस पुलबाट चाहिँ धेरै समस्या चाहिँ समाधान हुन्छ आश्वासन धेरै पाइयो तर अस्पताल बनेन सिमरनगढको स्थानीयको यही गुनासो मतलब भनिरहेछु कि सिमरनगढ ठुलो र ठुलो हस्पिटल बनाएर म छोड्छु त्यो मात्र मुखले भन्न भयो जनताबाट भोट लियो यहाँबाट खर्र गयो जनताले ठग्ने व्यवहारको कुरो आफ्नो भोट लिनुको तरिका भन्नु होइन एउटा कुरा के छ कि मेरो एउटा कुरा स्पष्ट भयो यो सिमरनगढको जसरी पनि जुन पार्टीको नेताहरू यहाँ मञ्च बनाउँछ काली माईको हातोरी कसम खाउँछ क्रिया खाउँछ कि मैले सिमरनगढ एरियामा ए गर्छु ए गर्छु ए गर्छु लेकिन यो सिमरनगढ रेलवेको प्लेटफार्म हो अनुगमन टोली सिमरनगढको बजारमा पुग्दा पनि उत्तिकै स्वागत भयो कारण स्वास्थ्य केन्द्र भवनको निर्माण वर्षौंदेखि जीर्ण स्वास्थ्य भवनका कारण उपचारमा समस्या भएको यस क्षेत्रका बिरामीको उपचारलाई सहज बनाउन तीन महिनाभित्रै स्वास्थ्य केन्द्र भवनको निर्माण गरेको आरआरएनको कामको स्थानीय र स्वास्थ्यका कर्मचारीले अनुगमन टोली समक्ष खुलेरै सराहना गरे पहिला त्यो टिनको छाप्रो भएको एकदम जीर्ण भत्केको भवन थियो त्यो आफै पनि मूल्याङ्कन गर्न सकिन्छ त्यहाँ कसरी सेवा प्रवाह भइरहेको थियो हामीलाई सेवा दिनलाई पनि गाह्रो थियो अनि यहाँ सेवाग्राहीले सेवा लिनलाई पनि गाह्रो थियो अलिकता दीर्घ किसिमको रोग आयो अलिकता गम्भीर खाले समस्या भएमा हामी बाहिरै पठाउने गर्थे पहिला तर अहिले आएर यो तपाईँको सिडिपी भन्ने यो हाम्रो कम्युनिटी डेभलपमेन्ट प्रोग्रामले तिन महिनाभित्रमा यो भवन निर्माण गरेर सम्पन्न गराउनु भयो र अहिले यो भवन भएर हामीलाई पनि सेवा दिनलाई सहज भइरहेछ मान्छेलाई पनि सेवाग्राहीले पनि सेवा लिनलाई सहज भइरहेको छ स्वास्थ्य पिउने पानीको अभाव दलितका लागि सबभन्दा ठुलो समस्या आफ्नो आम्दानीले धारा गाड्न सक्ने अवस्था छैन गैर दलितको धारामा पानी लिन जाँदा दलितहरू हेलाको शिकार हुन्छन् आफ्नै आँगनमा स्वस्थ पिउने पानीको व्यवस्था गर्न सामुदायिक विकास कार्यक्रम अन्तर्गत आरआरएनले सिमरनगढ नगरपालिकाको कचुरोवाका दलित समुदायका लागि 20 चापाकल निर्माण गरेको पाइयो शिक्षा ज्ञानको ज्योति मात्रै होइन रोजगारी र गरिबी न्यूनीकरणको माध्यम पनि हो सामाजिक र आर्थिक सशक्तिकरण गरी सक्षम र सभ्य समाजको निर्माण गर्न शिक्षण सिकाइको वातावरण निर्माण गर्न आवश्यक हुन्छ र त्यसका लागि आवश्यक हुन्छ विद्यालय र पूर्वाधारको निर्माण सिमरनगढ नगरपालिकाको बसवरिया टोलमा सिडिपीले यस्तै सुविधा सम्पन्न विद्यालय भवनको निर्माण गरेको छ कम समयमै विद्यालय भवनको निर्माण भएकोमा हर्षित अभिभावकहरूले पनि आरआरएनको खुलेर प्रशंसा गरे सिडिपी प्रोजेक्ट अन्तर्गत हामी सिमरनगढ नगरपालिकाका केही वार्डहरूमा हामी गएको थियौँ त्यहाँ हामीले पहिलो कलभर्ट हेऱ्यौँ त्यसपछि खानेपानी सप्लाईको लागि ट्युबवेल जडान हेऱ्यौँ त्यसपछि एउटा हेल्थ पोस्ट भवन हेऱ्यौँ र स्कुल पनि हेऱ्यौँ र सरसर्ती हेर्दाखेरि सिडिपीको के देखिरहेको छ भने थोरै लगानीमा थोरै समयमा एउटा क्वालिटीको काम भएको देखिरहेको छु त्यहाँ कस्तो देखियो भने अब हुनसक्छ मान्छेलाई ठुला ठुला पूर्वाधारहरू आवश्यकता भएका होलान् तर त्यो ठाउँको लागि त्यो कलभर्ट बनाउनु नै ठुलो कुरो रहेछ त्यहाँ धेरै वर्ष अगाडिदेखि हाम्रो बारा र रौतहट जिल्लाको कनेक्सन नभएको अवस्था पनि रहेछ बिचमा सानो एउटा खोला रहेछ त्यो खोलामा त्यो बनाइदिइसकेपछि त्यो दुईवटा जिल्लाबिच कनेक्सन भयो
र नजिकको बजारमा पहुँच पनि भयो र दलित बस्तीमा खानेपानीको व्यवस्था गर्नु त्यो पनि साह्रै राम्रो देखेँ मैले त्यहाँ चाहिँ दलित बस्तीमा क्वालिटीको पानी खान पाएको अवस्था छ त्यस्तै स्कुल बनाइएको छ स्कुल पनि राम्रो क्वालिटीको छ ग्रामीण भेगका नागरिकको शिक्षा स्वास्थ्य खानेपानी र यातायातमा पहुँच पुग्ने खालको पूर्वाधार निर्माण गर्न सिडिपीको कार्यक्रम अन्तर्गत आरआरएनले यस वर्ष 12 सिमरौनगढ र पत्रौता नगरपालिकालाई आफ्नो कार्यक्षेत्र बनाएको हो स्वास्थ्य केन्द्र र विद्यालय भवनको निर्माणमा विशेष जोड दिएको आरआरएनले सिमरौनगढ र पत्रौता नगरपालिकाका स्थानीयलाई यातायातमा सहज पहुँच स्थापित गर्न विभिन्न ठाउँमा कलभर्टहरूको निर्माण गरेको छ त्यस्तै पत्रौता र सिमरौनगढ नगरपालिकाका दलित र विपन्न समुदायलाई स्वास्थ्य खानेपानीको सुविधा उपलब्ध गराउन विभिन्न टोलमा गरी 42 चापाकलको निर्माण गरेको छ डिएफआइडीको आर्थिक सहयोगमा पहिलो चरणको 3 कार्यकालमा नेपाल ग्रामीण पुनर्निर्माण संस्थाको माध्यमबाट सिडिपीले 12 गरेको कार्यको सर्वपक्षीय रूपमा नै सराहना भएपछि 10 कार्यक्रम थप गरी काम गर्न संस्था हौसिएको हो विगतको कार्यक्रमबाट थोरै रकम बचत गरेको आरआरएनले भ्यालु फर मनीको सोचलाई अनुसरण गर्दै बचत गरेको रकमबाट नै 10 कार्यक्रम डिजाइन गरी 12 दक्षिणी सिमानामा पर्ने सिमरौनगढ र पत्रौता नगरपालिकामा साना पूर्वाधार निर्माणमा लगानी गरेको हो जनताले छानेका योजना जनप्रतिनिधिहरूले छानेका योजनाहरू जुन प्रोजेक्ट ब्याङ्कमा थियो नगरपालिकाको त्यो प्रोजेक्ट ब्याङ्कबाट हामीले चाहिँ उहाँहरूको माग अनुरूप उहाँहरूको सिफारिस अनुरूप हामीले योजनालाई चाहिँ अगाडि बढायौँ जस अनुरूप तपाईँलाई चाहिँ पत्रौता नगरपालिकामा 3-4 जति कलबाट हामीले बनाउन सफल भयौँ 20-22 जति हाते कल यो खानेपानीको पनि बडा समस्या रहेछ त्यहाँ दलित बस्तीहरूमा त्यो समस्यालाई पनि केही हदसम्म हामीले दूर गरेका छौँ र त्यसपछि यता सिमरौनगढ नगरपालिकाको हकमा तपाईँलाई चाहिँ 2 जति विद्यालय एउटा रामनगरमा अर्को चाहिँ बसवरियामा र एउटा स्वास्थ्य चौकी सिमरौनगढमा जुन एकदमै आवश्यक चिज थियो अनि त्यसपछि सिमरौनगढकै हकमा हामीले चाहिँ अब खानेपानी भयो कलभर्ट भयो अनि एउटा अडुवा खोलामा 12 रौतहट जोड्ने त्यो धेरै वर्षदेखिको माग रहेछ त्यहाँको समुदायको अडुवा खोलाको त्यहाँका नजदिकको बस्तीको र त्यो कलभर्ट हामीले यसो हेर्दाखेरि अब 28 जतिमा त्यो कलबाट हामीले सम्पन्न गर्दाखेरि एकदमै गाउँवासीहरू बहुतै खुसी भयो यसभन्दा अघिको 3 कार्यकालमा भौतिक पूर्वाधारको निर्माण र विपदमा सहयोग पुग्ने खालको कार्यक्रममा लगानी गरेको आरआरएनले ग्रामीण भेगका महिलाहरूको 255 समूह गठन गरी विभिन्न उद्यम तथा व्यवसायको माध्यमबाट जीविकोपार्जनमा सुधार ल्याउन प्रति समूह 1,00,000 रुपैयाँ सहयोग समेत उपलब्ध गराएको थियो त्यस्तै बेरोजगार महिला तथा युवालाई रोजगारीमा आबद्ध गराउन प्रत्यक्ष लाभ पुग्ने खालको सिपमूलक तालिम समेत प्रदान गरेको थियो सुशासनलाई पहिलो प्राथमिकतामा राखेको आरआरएनले प्रत्येक कार्यक्रमलाई पारदर्शी बनाउन यसरी नै अनुगमन गर्ने गराउने गरेको छ